गुड मर्निंग दर्शकवृन्द, नमस्ते नमस्ते। द मर्निंग शोमा यहाँ संपूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी यो बिहानीको बसाइमा उपस्थित भइसकेका छौँ द मर्निंग शोको विभिन्न विषयवस्तुहरू लिएर। म निमा काफले र म शेषराज भट्टराई सदाजी बिहान हामी आइसकेका छौँ र इलेक्सनको माहौल छ निमाजी। हामी इलेक्सनको कुरा आज गर्नेछौँ, इलेक्सनका विविध पक्षहरूमा हामी पोलिटिकल कमेन्ट्री गर्छौँ। एकजना नेपालका विश्लेषक पोलिटिकल कमेन्टेटर डम्बर खतिवडासँग तर कार्यक्रम सुरु गरौँ अलिकति मितिबाट। र मितिको कुरा गर्दाखेरि आज नोभेम्बर 15, 2022 इस्वी सम्बत, त्यसै गरी 2079 साल कार्तिक 29 गतेको बिहानीमा छौँ। र यो बिहानीको प्रसङ्गसँगै फेरि पनि हामी माहौलको कुरा गर्छौँ र माहौल राजनीतिमय नै छ अभियसली, किनभने प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुन गइरहेको छ र माहौलको कुरा गर्दाखेरि निर्वाचनमय भइरहेको छ र यो सँगै धेरै त्यस्ता खालका सोसियल इस्युजहरू छन् जुन सोसियल इस्युजमा वाद विवादसम्म या बहससम्मका कुराहरू भइरहेका छन्। त्यसै गरेर इन्टरनेसनल फोरमहरूमा प्रेजेन्स भइरहेका कन्ट्री राष्ट्रहरूको कुरा गर्दाखेरि त्यहाँ प्रतिनिधित्वका कुराहरू पनि कतिपय अवस्थामा उठिरहेका छन्, यद्यपि ती अलिक टाढै छ, अलिक लामै यात्रा तय गर्नु छ भन्ने कुराहरू पनि बहस भइरहेछन्। यो अलिकति हामी सर्फेसमा कुरा गरिरहेका छौँ र यसको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। यही विषयको कुरा तपाईँले जुन अनुसार गर्नुभयो, G20 मिटिङ आज नोभेम्बर 15 आजबाट सुरु हुँदैछ र यतिखेर यो प्रत्यक्ष प्रसारणकै बेलामा यतिखेर जुन तरिकाबाट ग्लोबल स्टेजमा देखेका लिडर्सहरू G20 इन्कर्पोरेटेड एउटा चाहिँ फोरम हो विश्वव्यापी रूपमा जसको आफ्नै चर्चा छ, त्यसको यतिखेर जुन इन्डोनेसिया बालीमा अब एकछिनमा इनागुरेट त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिले गर्नेछन्, सँगसँगै विश्वव्यापी रूपमा जुन हिजोको दृश्यहरू पनि देखियो निमा जी, ती केही रोचक पनि थिए। र यसरी दृश्यको कुरा गर्नु पर्दाखेरि हामी अलिकति G20 कुरामा थोरै जान्छौँ र G20 कुरा गर्ने हो भने ग्रुप अफ 20 अर्थात् चाहिँ 19 देश र युरोपेली सङ्घ मिलेर बनेको अन्तर सरकारी मञ्च हो, होइन, जुन चाहिँ यसले अन्तर्राष्ट्रिय वित्तीय स्थिरता, जलवायु परिवर्तन न्यूनीकरण र दिगो विकास जस्ता विश्वव्यापी अर्थतन्त्रसँग सम्बन्धित प्रमुख मुद्दाहरूलाई सम्बोधन गर्ने काम गर्छ। र यहाँले भनिसक्नुभयो इन्डोनेसियाको बालीमा 20 देशका प्रमुखहरूको उपस्थितिमा यो बैठक अब सुरु हुँदैछ र यसरी बैठकको सुरुवातकै क्रममा कुरा गर्ने हो भने पनि त्यहाँ अहिले यति बेला एउटा शक्ति राष्ट्रहरूको उपस्थिति हुँदै गर्दाखेरि इन्डोनेसियामा सुरु भएको छ, यसले एउटा के चाहिँ दृश्य देखाउँछ भने कोभिड पछाडि जुन ब्लकेडहरू र इन्टरनेसनल बोर्डरहरूको स्थिति थियो त्यो स्थितिबाट कसरी ओभरकम गर्ने भन्ने च्यालेन्जेसहरू चाहिँ यो बैठकले लिएको यहाँ प्रश्न देखिन्छ। पक्कै पनि, र यहाँले भने अनुसार नै फेरि यो एकदमै ठुलो खालको यो राष्ट्र प्रमुखहरूको प्रेजेन्स भएको, त्यो पनि भौतिक रूपमा सम्भवतः यो कोभिड पछाडिको पहिलो नै भनेर हामी यो समिटलाई लिन सक्छौँ, होइन। र समिटको कुरा गर्दाखेरि यहाँ देखिरहेका छौँ दृश्यमा दुई महान शक्ति राष्ट्रहरू चाइना र अमेरिकाका प्रमुखहरू सी जिनपिङ र जुन बाइडेनलाई हामीले जुन देखिरहेका छौँ, दुईजनाको हिजो मात्रै भेटघाट पनि भएको छ। र यसरी हेर्दाखेरि यो साइडलाइन बायोलेटरल मिटिङमा जुन तरिकाको बडी ल्याङ्ग्वेज देखिएको छ जो बाइडेन र चाहिँ सी जिनपिङको विषयमा, यसलाई संसारभरिबाट अब फेरि पनि सम्बन्ध सुध्रिने अवस्थामा पुगिसकेको र जुन तरिकाबाट प्रस्तुतिकरण त्यहाँ भइसकेको छ दुईवटा शक्तिशाली देशका राष्ट्र प्रमुखहरूबाट, त्यसबाट स्पष्ट एउटा सङ्केत गएको छ। र जो बाइडेनले त यो मिटिङमा भनी पनि दिए निमाजी कि अब हामी फेरि नयाँ कोल्ड वारतर्फ हामी अगाडि बढ्दैनौँ, म्युचुअल अन्डरस्ट्यान्डिङमा दुईवटा एउटा बायोलेट्रल एउटा चाहिँ कोलाबोरेसनमा संसारमा भएका टेन्सनहरू यतिखेर जुन तरिकाबाट आएका छन् क्लाइमेट चेन्जका इस्युजमा हुन सक्छन् अरू धेरै कुराहरू, र यो यस्तो अवस्थामा यो मिटिङ भइरहेको छ जहाँ युक्रेन र चाहिँ रसियाको बिचमा ठुलो टेन्सन रेज भएको छ, एउटा न्युक्लियर एक्सेलरेसनमा नर्थ कोरिया पनि एउटा त्यो न्युक्लियर एम्बिसनमा पुगिसकेको अवस्था छ भने अभियसली हामीले देख्न सक्छौँ ताइवानका इस्युजहरू पनि डेभलप भएका छन् यतिखेर निमाजी। हो, र दुईजना व्यक्तिको हामीले अलिकति फेस रिडिङ गर्ने हो भने एकदमै वेलकमिङ चार्मिङ फेस देख्छौँ, तर कुटनीतिमा दिग्गज र माहिर खेलाडी मानिएका विशेष गरेर सी जिनपिङ र पछिल्लो समय बाइडेनलाई पनि हामी कुटनीतिमा राम्रो दखल राखेको व्यक्ति भनेर पनि हेर्न सक्छौँ। अब कति यसले दीर्घकालीन रूपमा यो रिलेसनसिपलाई कसरी अगाडि बढाउँछन् भन्ने कुराहरू त देख्न सकिन्छ, तर
पहिलो भेट पनि हो नि माझे यो यो दृश्यमा हामीले जे देखिरहेका छौं यो फिजिकली यो हामी दुईटा राष्ट्र प्रमुखहरु जुन तरिकाबाट भेटिरहेका छन् यो फिजिकली उहाँहरुको पहिलो भेट पनि हो यो भन्दा अगाडि स्विजरल्याण्डको डाभोसमा वर्ल्ड इकोनोमिक फोरममा भेटिएको स्थिति थियो तथा तत्कालीन अवस्थामा जो बाइडेन कुनै पनि त्यस्तो खालको एउटा पोर्टफोलियोमा थिएनन् तथापि यो सम्बन्ध बराक ओबामा एडमिनिस्ट्रेसनमा जो बाइडेन भाइस प्रेसिडेन्ट हुँदैदेखिको अवस्थाबाट उहाँहरुको सम्बन्ध चाहिँ असल छ भन्ने खालको एउटा चित्रण पनि यहाँ गरिरहेको छ र यो भेटघाट जो बाइडेन र डेमोक्रेटिक पार्टीको मिड टर्म इलेक्सनको उत्साहजनक जित र यही अक्टोबरमा तेस्रो पटक फेरि पनि सी जिनपिङलाई त्यहाँको कम्युनिस्ट पार्टीले राष्ट्रपतिमा अनुमोदन गरिसके पछाडि यो भेट यतिखेर चर्चाको शिखरमा छ र यहाँले कुरा गरे अनुसार उठाए अनुसार हामीले धेरै कुराहरू गरिसकेका छौँ यद्यपि हामी कुरा गर्न सक्छौँ जुन समयमा यो शिखर सम्मेलन हुन गइरहेको छ समिट हुन गइरहेको छ पक्कै पनि 9 महिनादेखि रसिया र युक्रेनको युद्ध चलिरहेको छ र कतिपय अर्थबाट रसियाका भ्लादिमिर पुटिन उपस्थित हुनु नहुनु यी कुराहरूलाई पनि इङ्गित गर्छ भन्ने कुराहरू छ र यहाँले कुरा गरिसक्नु भएको छ चीन ताइवानको यति बेलाको एउटा चिसो सम्बन्ध त्यसै गरेर चाहिँ इरान र साउदी अरब बिचको एक प्रकारको कन्फ्लिक्ट र त्यसै गरेर अभियसली नर्थ कोरिया र साउथ कोरियाको टकराव त जहिलेसुकै छ र यसरी यी शक्ति राष्ट्रहरू जुन जुन छन् जुन चाहिँ G20 उपस्थित भइरहेका छन् यहाँ मुद्दा उठ्नुपर्ने कुराहरू त समावेश अलरेडी गरिसकेको छ त्यहाँ कृषिका कुरा छन् ऊर्जाका कुरा छन् त्यसै गरेर प्रविधिका कुरा छन् तर यसलाई एक ठाउँमा राखेर यहाँ फेरि पनि को शक्ति राष्ट्र बन्ने भन्ने खालको एक किसिमको कन्फ्लिक्ट त्यहाँ देखिन्छ कि अझ विचारको द्वन्द्व देखिन्छ कि जस्तो पनि आकलन गर्न सकिन्छ तपाईँले एउटा कुरा यहाँनिर फेरि राखिसक्नु भएको छ भ्लादिमिर पुटिन रसियन प्रेसिडेन्टको एब्सेन्स यतिखेर यो G20 समिटमा हामी देख्दैनौँ तथापि त्यहाँका फरेन मिनिस्टर सर्जेई लाभरोभको उपस्थिति छ र एउटा फेक न्युजको अवस्था त्यहाँनिर देखा परिसकेको छ पश्चिममा मिडियाप्रति फेरि रसियाले ब्लेम गेम पनि लगाइसकेको छ हामीले दृश्यमा देखिरहेका छौँ सर्जेई लाभरोभ र यसरी फेक न्युजको म कुरा गरिरहेको थिएँ माझे एसोसिएट प्रेस एउटा आफैमा प्रतिष्ठित प्रेसले हिजो एउटा समाचार लेखिदियो कि सर्जेई लाभरोभ चाहिँ अस्पतालमा भर्ना भएका छन् भन्ने खालको कुरो जसलाई खण्डन गरेको छ रसियन गभर्मेन्टले यस्तो अवस्था होइन पश्चिममा मिडियाहरू फेरि पनि सुध्रिनुपर्छ भन्ने खालको कुराहरू यहाँ कता न कता त्यो खालको एउटा पोलिटिकल टेन्सन रेज भएको स्थिति चाहिँ हामी देख्छौँ पक्कै पनि र यो G20 पछिल्लो समय फेरि अर्को समस्याको रूपमा एउटा खस्किँदो अर्थव्यवस्थालाई पनि हेर्न सकिन्छ विभिन्न कन्ट्रीहरूको अझ युरोपियन युनियनकै कुरा गर्ने हो भने त पछिल्लो समय इकोनोमिक ग्रास जुन रुटमा हुनुपर्ने हो त्यो नभइरहेको भनेर विचारहरू आइराख्दाखेरि पछिल्लो समय फेरि उपस्थितिको कुराहरू आउँछ पहिलोचोटि अर्को इन्ट्रेस्टिङ भनेको पहिलोचोटि चाहिँ ऋषि सुनक पनि यो समिटमा भाग लिइरहेका छन् होइन र यसै गरेर अब छिमेकी मुलुक भारतबाट फेरि नरेन्द्र मोदी पनि विभिन्न विषयवस्तु राख्ने भन्ने उद्देश्यमा देखिराखिएको छ भारतीय सञ्चार माध्यमहरूमा मोदीको पनि उपस्थिति भनेपछि निकै माहौल एक किसिमले अब अल्टिमेटली को शक्ति सम्पन्न राष्ट्र बन्ने भन्ने कुरा नै हुन्छ जस्तो लाग्छ तर पनि एउटा यो फोटो सेसन फोटो हामीले फ्यामिली फोटो सेसन एकपल्ट हामीले देख्दैनौँ G20 त्यो कुराहरू निषेध गरिएको छ ग्लोबल स्टेजमा जुन टेन्सनहरू रेज भइरहेको छ तर तपाईँले एउटा गजबको कुरा उठाउनु भयो ऋषि सुनकको एउटा डिप्लोमेटिक टेस्ट यो पटक हुने अवस्थामा छ भने एउटा लार्जर देन लाइफको इमेजमा मोदी यतिखेर ग्लोबल स्टेजमा एउटा पावरफुल स्ट्रक्चर लिएर त्यो उपस्थिति जनाइरहेका छन् यो अवस्थामा अर्को दृश्य हिजो हामीले के पनि देख्यौँ भने माझी क्लाउस स्वाब जो यो वर्ल्ड इकोनोमिक फोरमका चाहिँ उनी फाउन्डर्स पनि हुन् बिल गेट्स र इलन मस्क अरू हामीले त्यो फोरममा भर्चुअली र फिजिकली कनेक्ट भएको अवस्थामा देख्यौँ र इलन मस्कको भर्चुअल जुन एउटा चाहिँ सेसन त्यहाँ थियो त्यो सेसनमा उनले जुन कुराहरू उठाएका छन् यसले एउटा पोस्ट कोभिड पछाडिको ग्लोबल स्टेज कुन तरिकाबाट अगाडि बढ्दैछ भन्ने कुरालाई गजबले प्रस्तुत गरेको देखिन्छ हामी कुरा गर्न सक्छौँ अब एलियन्सको कुरो गर्न थालेका छन् इलन मस्क यो पटक त्यसै गरी ह्युज टनल्सका कुराहरू र फेरि पनि उनी बारम्बार भन्दै गर्थे रकेट टुरिज्मको कुराहरू त्यो रकेट टुरिज्मलाई पनि हिजो उनले राखिसकेका छन् एउटा प्यारानोइड इन अ सेन्स पोजिटिभ सेन्स एउटा बिगेस्ट माइन्ड इन द अर्थ इलन मस्कको प्रस्तुति हिजो हामीले देखाउँ त्यसै गरी जुन तरिकाबाट अघि तपाईँले पनि भन्नुभयो यो G20 ग्लोबली हेर्ने हो भने दुई तिहाई जनसङ्ख्या यसले इम्बोडिज गर्छ त्यसै गरी हेर्ने हो भने यसले प्रोडक्सन्सको कुराहरूमा इकोनोमीको कुरामा मोर देन 80% यसले अकुपाइड गर्ने यो फोरम आफैमा पनि यसको मिटिङ्सहरू यसका आउटपुटहरू यसका टेक अवेहरू यसका आफ्टर म्याथहरू चाहिँ विषय चासो
ग्लोबली हुने गर्ने नै गर्दछ नि माझे पक्कै पनि र यसरी यो विकसित मुलुकहरुको भन्नु पर्दाखेरि यी शक्ति राष्ट्रहरुको जुन किसिमको यो समिट शिखर सम्मेलन हुन गइरहेको छ हामी लगायतका धेरै विकासोन्मुख राष्ट्रहरु त्यसै गरेर गरिब राष्ट्रहरुले पनि कम्तीमा पनि जसरी यहाँले कुरा एलन मस्कको उठाइराख्दाखेरि संसार कहाँ पुगिसकेको छ होइन तर गरिब राष्ट्रको कुराहरू चाहिँ अझै पनि भोकमै सीमित छ यस अर्थमा यी कुराहरूमा पनि यहाँ आवाजहरू उठ्नु पर्दछ र शक्ति सम्पन्न राष्ट्रहरूले यी कुरालाई पनि समावेश गरेर विश्वलाई एउटा साँचोमा राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू पनि उठाउन सक्छौँ एक्ज्याक्टली हामीले त्यही विषयहरूमा जुन तरिकाबाट टेन्सन रेज हुने हो कि अब एउटा थर्ड वर्ल्ड वारको अथवा एउटा कोल्ड वारको जुन एउटा पर्सेप्सन बनाइने गरेको अवस्था थियो आफ्टर यो युक्रेनको वार पछाडि त्यस्तो स्थिति चाहिँ देखेन हेनरी किसिन्जर जो एउटा डिप्लोमेट्सको रूपमा आफैमा परिचित छ उनले पनि यो हिजो स्वागत गरेका छन् सी जिनपिङ र जो बाइडेनको यो मिटिङलाई यसरी हेर्ने हो भने जुन तरिकाबाट त्यहाँनिर टेक अवे लिएर अगाडि बढेको छ यसले केही न केही पोजिटिभ सन्देश दिएको छ र अब हुन गइरहेको जी ट्वेन्टी समिटको हामी द मर्निङ सोबाट पनि शुभकामना बेस्ट विसेस भनेर अब आगामी या अर्को विषयवस्तुतर्फ प्रवेश गरौँ र अर्को विषयवस्तुको कुरा गर्दाखेरि हामी कुरा गर्छौँ यो राष्ट्रसङ्घको मानवाधिकार परिषद 2017-2020 उम्मेदवारी दिन नेपालले विश्वका अन्य देशहरूसँग आफू निर्वाचित हुनुपर्ने कारणमा पेश गरेको मुख्य तर्कहरू नै आज हामी यो विषयलाई समावेश गर्छौँ यो तर्क यतिखेर उठेको छ नेपालको मानव अधिकारको कुराहरूमा प्रश्न चिन्ह खडा गरेर हामी जुन एउटा ऱ्याङ्किङमा थियौँ एउटा ए ग्रेड अथवा क श्रेणीबाट क श्रेणी नेपालको राष्ट्रिय मानवाधिकार आयोग स्वायत्त र स्वतन्त्र छ भन्ने कुराहरूलाई स्थापित गर्ने ध्येयहरू रहिरहन्छ र यसरी चाहिँ इन्टरनेसनल फोरमहरूको कुरा गर्ने हो भने पनि अब जेनेभा स्थित राष्ट्रिय मानवाधिकार आयोगको अन्तर्राष्ट्रिय सञ्जालले अब नेपाललाई ख श्रेणीमा राख्ने सिफारिस गरेको न्युज हामीसँग छ र अर्को वर्ष त्यो पुनरावलोकनको पालो आउँदैछ र जसमा समितिको सिफारिस अनुसार घटुवा हुन पनि यदि यस्तो भयो भने दुर्भाग्य हुन्छ खास गरी राष्ट्र मानव अधिकारको क्षेत्रमा किनभने कुनै पनि मुलुकको मानव अधिकार स्वतन्त्र र स्वायत्त हुनु भनेको अन्तर्राष्ट्रिय मञ्चमा सम्मान र उच्च हुनु हो यसको आफ्नै खालको एउटा डिग्निफाइड इमेज हुन्छ र यस्तो आयोगलाई अन्तर्राष्ट्रिय रूपमा क श्रेणीमा दर्जा दिइन्छ यो स्थापनाको 21 वर्षदेखि नेपालले पाउँदै आएको थियो अघि नेमाजी तपाईँले भनेअनुसार र दक्षिण एसियामा नेपाल बाहेक भारतसँग मात्रै यो श्रेणीको प्रतिष्ठा अब समाप्त हुने सङ्केत देखिँदैछ त्यो पनि मानव अधिकार आयोगभित्रको एउटा राजनीतिकरण र त्यहाँको कार्यशैलीका कारणले गर्दाखेरि र यसरी यो राजनीतिकरणको कुरा गर्दाखेरि फेरि पनि यस्ता खालको जुन अवस्था छ मानव अधिकारको सवालमा नेपालको कुराहरू उठिरहँदाखेरि कतिपय अवस्थामा अधिकारको क्षेत्रमा राम्रो दखल राखिएको भनेर भन्दै गर्दाखेरि पनि यहाँ हुने इन्टरनल पोलिटिक्सहरूका कारणले गर्दाखेरि पछि परिराख्नु परेको अवस्था पनि छ तर हामी राम्रो अवस्थामा छौँ भन्ने कुराहरू चाहिँ कतिपय तथ्याङ्कले पनि देखाइरहेको छ यदि यो क श्रेणीबाट खमा हामी खस्किने हो भने यसको के हुन्छ त आउटकम अथवा यसको चाहिँ हामीलाई क्षय के हुन्छ भन्ने कुरा हेर्ने हो भने राष्ट्रसङ्घका मानव अधिकार सम्बन्धी महासन्धि मुलुकहरूले पालन गरे नगरेको निरीक्षण गर्ने विभिन्न समितिहरू हुन्छन् र यो समितिमा क श्रेणीका आयोग भए यो क श्रेणीमा जो लिस्टेड छन् उनीहरूले मात्र यस्ता समितिमा बस्न योग्य मानिन्छ त्यो हेर्दाखेरि खमा जाने बित्तिकै ती देशहरूबाट हामी त्यस्तो खालको प्रिभिलेजहरूमा पनि हुँदैनौँ र मानव अधिकार आफैमा ह्युमन राइट्स अब विश्वमा सबैभन्दा ठुलो राइटको कुरा गर्दा ह्युमन राइट नै आउँछ भने त्यो ह्युमन राइटका बेसिक कुराहरूमा पनि हाम्रो कम्प्लायन्सहरूमा पनि यसले एफेक्ट गर्छ जुन कुराहरूको लबी गभर्मेन्टले गर्नुपर्छ हामी कुन अर्थबाट खस्किएका हौँ यदि त्यो खस्किने त्यसका चाहिँ प्यारामिटर्सहरू होइन त्यसका खालको अडिटहरू हामीले हेर्ने हो भने त्यो अब्जर्भेसनमा त्यसको चाहिँ एउटा कम्प्लायन्समा हामी जानुपर्छ भन्ने चाहिँ सरकारले चासो राख्नुपर्छ त्यहाँ हो र यस्ता खालका कुराहरूमा गभर्मेन्टले राख्ने चासोले नै देशको समग्र रूपमा हित हुने विकास हुने इन्टरनेसनल फोरमहरूमा नेपालको प्रेजेन्स अझ बलियो बनाउनु पर्ने यति बेला तदारुकता देखाउनु पर्ने देखिन्छ तर फेरि अब समस्या भनेको जहाँ पनि राजनीतिलाई दोष दिने परिपाटी छ र राजनीतिको कुरा गर्दाखेरि यति बेला फेरि गभर्मेन्टका नेतृत्व गरिरहेका व्यक्तिदेखि लिएर प्रतिनिधिहरू जुन चाहिँ जिल्लामा क्षेत्रमा रहेका छन् अब देशलाई समृद्ध र सफल बनाउनुपर्छ भन्ने उद्देश्य एकमात्र उद्देश्य राख्दै यति बेला उम्मेदवारी अर्थात् निर्वाचनमा होमिएका छन्
र यो निर्वाचन होमिएको प्रसङ्ग यो पोलिटिकल ल्यान्डस्केपको कुरा हामी गर्दैछौँ निर्वाचनको कुरामा र यसलाई यो कसरी अगाडि बढ्दैछ पछिल्लो समयमा पोलिटिकल पार्टीहरू जुन तरिकाबाट अगाडि बढ्दैछन् यो विषयमा एउटा न्युट्रल विश्लेषण भनौँ होइन त्यो खालको एउटा पोलिटिकल कमेन्ट्रीका लागि आज हामीसँग गेस्ट हुनुहुन्छ र गेस्टको कुरा गर्दाखेरि हामीसँग डम्बर खतिवटा गेस्टको रूपमा हुनुहुन्छ उहाँसँग समग्र हामी यो पोलिटिकल सिचुएसन कता देश चाहिँ राजनीति माहौलको ट्र्याकमै छ या आउट अफ ट्र्याक भइरहेको छ भन्ने कुराहरूलाई नै उठाउँछौँ किनभने मङ्सिर 4 गते एकै दिन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ र यो निर्वाचनलाई हेर्ने हो भने हामी हेर्न सक्छौँ सबैजनाको ध्यान अझ भन्नुपर्दाखेरि उम्मेदवारहरूको त अभियसली छँदैछ मतदाताहरू पनि यसपालि अलिकति पछिल्लो इलेक्सनलाई मध्यनजर गर्ने हो भने यो बेला अलिकति चेन्ज माइन्डसेटबाट अगाडि बढिरहेका छन् कि भन्ने खालको देख्न हामी सक्छौँ एक्ज्याक्टली न्यू भोटर्सको कुरा तपाईँले गर्नुभयो र न्यू भोटर्सहरूको प्रायोरिटिजमा कस्ता खालका पोलिटिकल पार्टिज र त्यस्ता एस्पिरेसन्सकै कुराहरू पनि हामी आज गर्छौँ तर त्योभन्दा अगाडि लियौँ एउटा छोटो व्यापारिक विश्राम ब्रेकपछि पुनः स्वागत छ द मर्निङ सोको यो बिहानीको व्यवसायमा छौँ र व्यवसायमा हामी कुराकानी गरिरहेका छौँ नेसनल पोलिटिक्सदेखि लिएर जियो पोलिटिक्ससम्मका विषयवस्तुमा र जियो पोलिटिक्स ब्रेकमा जानुभन्दा अगाडि हामी जसरी चर्चा परिचर्चा गरिरहेका थियौँ अभियसली अब पालो भनेको नेसनल पोलिटिक्स नै हुन्छ किनभने निर्वाचनको सङ्घारमा छौँ प्रतिनिधि प्रदेशसभाको निर्वाचन आइरहेको छ उम्मेदवारहरू शीर्ष नेताहरू यति बेला गठजोडमा लागिरहेका छन् गठजोडको कुरा गर्ने हो भने पक्कै पनि यहाँ हिसाब किताब अङ्ककै हुन्छ र अङ्कको कुरा गर्दाखेरि सामूहिक रूपमा जाँदै गर्दाखेरि एजेन्डा फेरि आआफ्नै छन् र एजेन्डासँगै आआफ्ना विचार छन् तर विचारमा फेरि कता न कता कसलाई नेता बनाउने भन्ने कुराहरू नै यहाँ उठिरहेको छ नेतृत्व कसको हातमा सुम्पिने भन्ने कुरा नै उठिरहेको छ शेषजी र यसै विषयमा कुराकानी गर्नका लागि यी विविध विषयमा चर्चा परिचर्चा गर्नका लागि आज हामीसँग गेस्ट हुनुहुन्छ डम्बर खतिवडा हुनुहुन्छ एउटा पोलिटिकल कमेन्टेटर एनालिस्टको रूपमा आज उहाँ त्यो क्यापेसिटीमा हामीसँग हुनुहुनेछ र अब निर्वाचनकै विषयवस्तुहरूमा सेरोफेरोमा हामी कुरा गर्छौँ सर्वप्रथम उहाँलाई स्वागत गरौँ सर स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छु एकदम र विषय प्रसङ्ग हामी त्यहीँबाट सुरु गरौँ यो 2046 साल पछाडि हेर्ने हो भने यो 33 वर्षको यो इलेक्सन ट्रेजेक्टरीलाई क्यालकुलेट गर्ने हो भने हामीले 10 वटा इलेक्सन्सहरू सम्पन्न गरिसकेका रहेछौँ र हामी यो 11 इलेक्सनमा आउँदाखेरि जुन यो ट्रेजेक्टरीकै कुरा गरेँ मैले पोलिटिकल लिडर्सहरूलाई डेमिगड र आइकन भन्ने जुन परम्परा यस अगाडिका इलेक्सनहरूमा हामी देख्थ्यौँ यो इलेक्सन्समा पोलिटिकल लिडर्सहरूलाई मात्र होइन कि पोलिटिकल पार्टिजहरूलाई पनि त्यो लाइफ लाइन मान्ने प्रवृत्तिहरू डिक्लाइन हुँदै गएको छ यसमा तपाईँको एसेसमेन्ट के छ यसलाई दुईवटा कुराबाट चुनाव भन्ने बित्तिकै हामीले यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ एउटा कुरा के हो भने हामी लोकतन्त्र भएको देश हो होइन लोकतान्त्रिक मुलुक हो नि कुनै निरङ्कुश राजतन्त्रात्मक या तानाशाही मुलुक होइन लोकतान्त्रिक मुलुकमा आवाधिक निर्वाचन हुन्छ र आवाधिक निर्वाचन हाम्रो संवैधानिक व्यवस्था कानुनी व्यवस्था हो हाम्रो व्यवस्थाको मर्म पनि हो त्यस भएको हुनाले निर्वाचन ठिक ठिक बेलामा ठिक ठिक समयमा नियमित रूपमा हुनु यो प्रोसेसको हिसाबले असाध्य आवश्यक छ महत्त्वपूर्ण छ र यसलाई हामीले स्वागत गर्नुपर्छ दोस्रो कुरा चाहिँ के हो भने फेरि निर्वाचन निर्वाचनका लागि गर्ने हो कि त्यसको सार तत्त्व जीवित हुनुपर्छ किन निर्वाचन भनेको प्रोसेस मात्रै होइन निर्वाचनभित्र कुनै न कुनै एउटा इसेन्स पनि हुनुपर्छ होइन होइन त्यो इसेन्स चाहिँ के हो भने जुन 5 वर्ष बितेको हुन्छ हामी सामान्यतः 5 वर्षमा चुनाव गर्छौँ 5 वर्ष बितेको हुन्छ भने 5 वर्षमा राष्ट्र समाज अर्थतन्त्र बेसिकल्ली अन्तर्राष्ट्रिय सम्बन्ध पनि होइन यिनीहरूमा के राम्रो भयो के नराम्रो भयो राम्रो भयो भने कसको कारणले भयो नराम्रो भयो भने कसको कारणले भयो त्यो मतदाताले या पिपुल्सले जज गर्ने होइन एउटा त्यो खालको त्यसको चाहिँ सार तत्त्व हुन्छ तर यसपालिको चुनावको दुर्भाग्य के छ भन्नुहुन्छ भने यो चुनावमा चाहिँ वैचारिक ध्रुवीकरण छैन होइन पोलिटिकल पोलराइजेसन यसरी भएको छ तपाईँले कुन धारलाई भोट दिँदा के अर्थ लाग्छ त्यो अर्थ निकाल्न सक्नुहुन्न होइन यो दुर्भाग्य हो एकातिर 5 दलीय गठबन्धन भन्ने एउटा गठबन्धन छ त्यहाँभित्र यस्ता यस्ता दलहरू छन्
त्यो विचारका हिसाबले पनि एजेन्डाका हिसाबले पनि त्यो आकाश जमिनको भिन्नता भएका हैन दलहरु छन् र तिनीहरुको कमन एजेन्डा के हो र त्यसलाई भोट दिँदा के पुष्टि हुन्छ भन्ने कुरा चाहिँ त्यो छैन त्यो केही पनि र अर्कोतिर एमाले भन्ने पार्टीको नेतृत्वमा पनि त्यहाँ पनि पाँच दलहरुको एउटा तालमेल भनिएको छ त्यहाँ पनि कुनै वैचारिक संगति छैन त्यहाँ एमाले देखि परिवार दलसम्म हैन यतापट्टि जसपादेखि लिएर राप्रपासम्म छ होइन जो परस्पर विरोधाभासी दलहरू हो होइन त्यसैले यो दुईवटा ठुला तालमेल र गठबन्धनहरूको जुन अवैचारिकता देखिन्छ होइन एजेन्डालेसनेस होइन होइन मुद्दाविहीनता जुन देखिन्छ त्यसलाई मेकअप गर्नुपर्छ भनेर केही स्वतन्त्र पार्टीहरू नयाँ पार्टीहरू स्वतन्त्र उम्मेदवारहरू आएको देखिन्छ त्यसैले हाम्रो यसपालिको चुनावको इसेन्स के होला भने यी पुराना दुईवटा ठुला गठबन्धनहरू भर्सेज नयाँ र स्वतन्त्रहरू होइन यो एउटा यसमा कस्तो हुन्छ रिजल्ट होइन यो पोलराइजेसनमा रिजल्ट कस्तो हुन्छ भन्ने नै यो चुनावको मुख्य पक्ष हो जस्तो मलाई लाग्छ तपाईँ पनि यहाँले जुन मेकअपको कुरा गर्नुभयो आर्टिफिसियल जुन रियालिटी हो त्योलाई चाहिँ मेक ओभर गरेर जसरी आर्टिफिसियल एउटा किसिमको सन्देश दिन गइरहेका छन् नि आज नेतृत्वको कुरा गर्दाखेरि म अलिकति जोड्न चाहन्छु नेताहरू अब यो रियालिटीमा बस्नुपर्छ भनेर एक प्रकारले सचिनु पर्नेमा अथवा जनतासँग कनेक्ट हुनु पर्नेमा सिधै ढाँटिरहेको अवस्था छ ढाँटिदिन्छन् यहाँ एक्जाम्पलको लागि प्रचण्डलाई हामी लिन सक्छौँ सुदूरपश्चिममा शेरबहादुर देउवा अबको भावी प्रधानमन्त्री भनेर भन्दै गर्दाखेरि फेरि तनहुँमा गएर रामचन्द्र पौडेललाई समर्थन गर्नुपर्छ भन्ने खालका आशयहरू आउँछन् र गोर्खामा गएर फेरि के गर्नुहुन्छ भने उहाँलाई आफै प्रधानमन्त्री हुनुपर्छ भन्ने रियलाइजेसन अटोमेटिक हुन्छ भनिसकेपछि यो त स्वत एउटा जनतालाई एक प्रकारले हेर्ने हो भने ढाँटिरहेको प्रक्रियामा चाहिँ यो किसिमको बोलीमा मात्र ठेगान नभएको प्रश्नहरू उठ्दै गर्दाखेरि कन्फिडेन्ट पनि यहाँ अभियसली देखिँदैन बडी ल्याङ्ग्वेजका कुराहरूमा पनि आउँछन् अब यही ताल हेर्ने हो भने सबै पार्टिजहरूमा यही अवस्था छ यसलाई सिधा भन्नुपर्दाखेरि नेपालको राजनीति चरित्र यही हो भनेर हामी देख्न सक्छौँ अवस्था यो चरित्र त त्यही देखिएको छ तर मेरो विचारमा यो कुनै राम्रो चरित्र होइन यो दुर्भाग्यपूर्ण चरित्र हो होइन अहिले हाम्रो नेपालको राजनीतिमा जुन हामी जसलाई शीर्ष नेताहरू या उच्च नेताहरूको एउटा वृत्त होइन मेरो भाषामा भन्नुहुन्छ भने एलिट अफ पावर सर्किल भन्छु कि मैले होइन शक्ति सम्भ्रान्तहरूको एउटा जुन घेरा चार पाँचजना आठ दसजना हुनुहुन्छ नि त्यही जस त्यही अनुहार त्यही बोली त्यही स्टाइल त्यही तरिका हामी चाहिँ दस पन्ध्र वर्षदेखि डे टु डे सुनिरहेछौँ होइन उहाँहरूको सोच्ने तरिका उहाँहरूले बुझेको राजनीति उहाँहरूको डेलिभर गर्ने कपासिटी र नेपाली मतदाताहरूको चेतना स्तर विशेष त युवा मतदाताहरू त्यो पनि ग्लोबलाइजेसनको युगमा देश विदेश हेरेर आएका नेपालीहरू उहाँहरूको अपेक्षा बिच ठुलो दूरी छ होइन दुर्भाग्य के छ भने उहाँहरूलाई हामी सजिलै हटाउन पनि सक्दैनौँ होइन र हामी एक्सेप्ट गर्न बाध्य पनि भइरहेछौँ अहिलेसम्म अर्को साइडबाट हेर्दा के देखिन्छ भने उहाँहरूले देश र जनताका लागि मतदाताहरूका लागि जे डेलिभर गर्नुपर्ने हो त्यो क्षमता बिल्कुलै देखिँदैन बिल्कुलै होइन म यो शब्दलाई जोड दिएर भन्छु कि बिल्कुलै देखिँदैन जसले गर्दाखेरि 33 वर्षका दसवटा चुनावहरूको जुन कुराहरू भयो यद्यपि त्यहाँभित्र केही राजनीतिक उचार चढावहरू थिए 46 जनआन्दोलन 62-63 गणतन्त्र या संहितासम्म आउँदाखेरि केही नयाँ डिपार्चरहरू भएकै होइन तर चुनावको सिक्वेन्सलाई हेर्ने हो भने खासै भिन्नता देखिन्न होइन अनुहार त्यही चरित्र त्यही प्रवृत्ति त्यही डेलिभरीको कपासिटी त्यही म्यानेजमेन्टको क्षमता त्यही होइन यो सब चिजले गर्दा हाम्रो राष्ट्र समाज र अर्थतन्त्रलाई निरन्तर कमजोर बनाइरहेको छ र यो उहाँहरूले बुझ्नुपर्छ अब बुझ्नुहुन्न भने अब समयले उहाँलाई धेरै साथ दिँदैन तपाईँले एउटा गजबको कुरा उठाउनु भयो जुन तरिकाबाट यसलाई म अलिकति रेफरेन्स कहाँ लिन चाहन्छु भने स्यामुएल पी हटिङटनको पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटिज भन्ने 1968 जुन किताबमा पोलिटिकल डिके भन्ने एउटा टर्म उनले कोइन गरेका थिए नि अब राजनीतिक पतनको सुरुवात भनेको ओल्ड इन्स्टिट्युसन्सहरूले न्यू चाहिँ एउटा सम्भावनाहरूलाई सर्कमस्टेन्सेसहरूलाई एडप्ट गर्न सक्दैन हाम्रो जस्तो देशमा भन्यो भने यो अहिले न्यू सर्कमस्टेन्सेसहरूलाई अथवा न्यू जुन भोकल्सहरू एसर्टिभ्सहरू न्यारेटिभ्सहरू क्रिएट गर्न खोजिँदैछ अथवा आउँदैछन् ती कुराहरूलाई एडप्ट गरेको छैन यो पोलिटिकल डिकेको एउटा पोइन्टमा पुग्यो भनेर भन्न मिल्छ एकदमै
म त तपाईको यो विश्लेषणसँग सहमत छु कि अपेक्षाहरु बढिराछन्, युग आधुनिक हुँदै छ, नयाँ पुस्ता आइराछ, उनीहरुको बुझाइ अनुभव र अपेक्षाको स्तर फरक छ, तर हामी तीनै नेताहरु बड शासित छौ, जो नेताहरु चाहिँ सामान्यतया यो विश्वको पछिल्लो 20-30 वर्षको जुन परिवर्तन छ, विशेष त 1990 यताको परिवर्तन छ, त्यो परिवर्तनको टेन्डेन्सीलाई नै बुझ्नुहुन्न क्या, त्यसलाई बुझेर त्यो अनुसारको काम गर्ने भन्ने कुरा त त्यो परेको भयो होइन। यो के परिवर्तन हो दुनियाँमा र यो दुनियाँमा मान्छेहरू के खोजिरहेछन् भन्ने चिजलाई बुझ्न पनि उहाँहरूलाई निकै गाह्रो छ। त्यसैले यस्तो अवस्थामा राजनीति चाहिँ एक प्रकारको स्खलन क्षयीकरण होइन पतनतिर जान्छ। अहिले हाम्रो स्थिति त्यही छ कि नेताहरूलाई कसैले विश्वास गर्दैन, विश्वास नगरे पनि भोट हाल्न बाध्य छौँ भन्छ होइन। पार्टीहरूको चाहिँ संस्थागत प्रक्रिया कमजोर भएको छ, इन्स्टिट्युसनहरूमा मान्छेलाई विश्वास छैन, हरेक इन्स्टिट्युसनहरू कुनै न कुनै विवादमा फँसेको छ। तपाईँ राष्ट्रपतिलाई हेर्नुहोस् होइन, उहाँ दुईपटकको असंवैधानिक संसद विघटन र नागरिकता विधेयक प्रमाणीकरण नगरेको केसमा फस्नु भएको छ होइन। अदालतलाई हेर्नुहोस्, अदालतमा चाहिँ तपाईँको चाहिँ चिफ जस्टिसको मुद्दा त्यतिकै पार्लियामेन्टमा चाहिँ बसेको छ होइन। तपाईँको अख्तियारलाई हेर्नुहोस्, अख्तियार यत्रो ठुल्ठुलो भ्रष्टाचारको केसहरू यो बिचमा आए, यति ओम्नी वाइट बडी 33 किलो सुन अनेक अनेक होइन, एउटा कुनै केसमा भरपर्दो छानबिन त्यसले गरेन होइन। अब तपाईँको कुन इन्स्टिट्युसन क्या होइन, यसरी इन्स्टिट्युसनहरूको विश्वसनीयता समाप्त हुनु, नेताहरूको विश्वसनीयता समाप्त हुनु भनेको चाहिँ लोकतन्त्रको लागि एक किसिमको जोखिम खतराको सङ्केत हो। दुई तिनवटा कुरा यहाँ आए, हामी तीलाई लिङ्क गरेर हेर्ने हो भने पछिल्लो समय नो नट अगेन भन्ने क्याम्पेन जुन चल्यो यो एकातिर एउटा पाठ भयो। सेकेन्ड कुरा गर्ने हो भने यहाँले भन्नुभएको पोलिटिक्स अथवा राजनीति क्षयीकरण हुँदैछ भन्ने कुराहरू गर्दै गर्दाखेरि हामी अघिल्लो 74 को चुनावलाई हेर्ने हो भने र स्वतन्त्र भनेका व्यक्ति युवा उम्मेदवारलाई हेर्ने हो भने यो पल्ट राम्रो उपस्थिति देखिरहेका छौँ र अल्टरनेटिभ पार्टीको रूपमा फेरि नयाँ पार्टीहरू पनि आइरहेका छन्। यो समग्र रूपमा हेर्ने हो भने फेरि पनि युवाहरूले अल्टिमेटली चाहने भनेको राजनीति र पार्टी पनि अल्टरनेटिभ रूपमा अगाडि आउँदै गर्दाखेरि फेरि पनि यसको निकास भनेको त पोलिटिक्स नै रहेछ नि भन्ने कुराहरू नै हो नि त होइन। र यसलाई हामीले कसरी होइन, यो चाहिँ हाम्रो आशा जस्तो हो नि, जस्तै ठुलो निराशामा पनि के आशाको किरणहरू हुन्छ होइन, जस्तै कालो रातमा पनि बिहान त हुन्छ नि त होइन, हामीलाई रात्न सक्छ मध्यराततिर यति कालो रात चाहिँ कहिले सिद्धेला, तर अल्टिमेटली बिहान त हुन्छ। त्यस्तै यो अहिले नयाँ स्वतन्त्र जुन अभ्यासहरू भइरहेछ जसलाई वैकल्पिक दलहरू भनिन्छ या नट के भन्नुभयो तपाईँले, नो नट अगेनको मुभमेन्ट छ होइन, नो भोटको एडभोकेसी छ होइन, यो सारा चिजहरू चाहिँ हाम्रो लोकतन्त्रको नयाँ अभ्यासहरू आशाको किरणहरू हो होइन। भविष्य सायद मलाई लाग्छ यहीँबाट आउँछ, यो पुरानो नेता र दलहरूबाट सायद यो 33 वर्षको टेन्डेन्सी रिपिट हुने बाहेक होइन, रिपिट त होला तर रिपिट त किन गर्नु पर्यो। तर विडम्बना अहिले भनिएका उम्मेदवारहरूकै कुरा गर्ने हो भने पनि अधिकांशहरू चाहिँ यो जुन पुरातन लिगेसीबाट गाइडेड छन् भन्दाखेरि के हुन्छ नयाँ पनि हजुर। मैले त्यसरी सबैलाई 101 सम्परीक्षण गरेर अहिले सकिरहेको छैन, किनभने नयाँ एक त नयाँ हुनुहुन्छ, उहाँहरूको बारेमा धेरै हामीहरूले अध्ययन गरेर सबै सूचनाहरू राख्न सकेका छैनौँ। दोस्रो कुरा, नयाँहरूलाई जहिले पनि शङ्काको सुविधा दिनुपर्छ, किन पुरानोहरू टेस्टेड भएर फेल हो, उहाँहरू कम्तीमा टेस्टेड हुनुहुन्न र फेल हुनुहुन्छ कि पास हुनुहुन्छ भन्ने चाहिँ तपाईँसँग नयाँ रेस यो स्वतन्त्र पार्टीहरूको विषयमा हामी बहस गर्छौँ, त्यो विषयहरूमा तपाईँसँग फेरि पनि कुरा गर्छौँ। तर केही दिन अगाडि तपाईँ यो देश दौडामा हुनुहुन्थ्यो, एउटा मतदाताहरूको एस्पिरेसन्स उनीहरू के चाहन्छन् भन्ने तपाईँको हकमा त्यो टेक अवे के लिएर आउनु। म नेपालको दुइटै साइडमा पूर्व पश्चिम होइन, पूर्वतिर पनि गएँ यो बिचमा, विशेष गरी खोटाङ उदयपुर सिरा सप्तरी मोरङ सुनसरीतिर, र पश्चिमको पनि हामीले बुटवलबाट यता स्याङ्जा पाल्पा तनहुँ कास्कीतिरको साथीभाइहरूसँग भेटघाट चाहिँ गरेका थियौँ। मैले के देख्छु भने यसपालि सबैको भनाइ त्यही छ होइन, अब चुनाव त हो हुनुपर्छ, लोकतन्त्रमा चुनाव हुँदैछ ठिकै छ, तर अब यस यो चुनावले यो नेताहरूले केही गर्ला जस्तो छैन होइन। त्यसैले यो नयाँ स्वतन्त्र वैकल्पिक भनिएकोहरूको पनि बरु
एउटा थर्ड फ्रन्ट हैन तेस्रो चुनावी मोर्चा बनेको भए सायद यो पहिलो र दोस्रो मोर्चालाई चाहिँ काउन्टर गर्न सजिलो हुन्थ्यो इन्दिरा पनि युनाइट भएर आएन हैन अब युनाइट भएर नआएपछि एउटै चुनाव क्षेत्रमा चारवटा पाँचवटा स्वतन्त्र छ कयौं नयाँ दलको उम्मेदवारहरू छ कसलाई नयाँ र स्वतन्त्र मान्ने हैन त्यसैले यो अलिकति विशृंखल खालको चाहिँ राजनीतिक स्थिति चाहिँ यो चुनावमा चाहिँ देखियो भन्ने चाहिँ मान्छेहरूको भनाइ छ यसमा यसैमा म अहिले अलिकति जोड्न खोजेँ जस्तै जुन तरिकाबाट तपाईँको अब्जर्भेसन त्यो ओभरभ्यू गर्दाखेरि युवल नो हरारी जो पब्लिक इन्टेलेक्चुअल हुन् एउटा एक्काइसौँ शताब्दीका महान भनौँ उनलाई रिफ्रेन्डम र इलेक्सन भनेको यो जहिले पनि यो ह्युमन चाहिने फिलिङ्समा क्यारी गर्छ यसले यसले कहिले पनि ह्युमन रेसनालिटीलाई अथवा विवेकलाई यसले रिफ्लेक्ट गर्दैन भन्ने उनको बुझाइ छ नि यो नेपालीहरूको हकमा यो कतिको लागु हुन्छ यो दुइटै चिज हो हेर्नुहोस् एउटा त चुनाव या यो मास साइकोलोजीको कुरा पनि हो होइन साइकोलोजी भन्ने बित्तिकै त्यो तपाईँले भने जस्तो ऱ्यासनल हुन्छ एक्चुअल हुन्छ ट्रुथ बेसमा हुन्छ फ्याक्ट बेसमा हुन्छ भनेर दावी गर्न चाहिँ सकिँदैन तर डेमोक्रेसीको काम दुइटै हो यसले मान्छेहरूको मास साइकोलोजीलाई पनि एड्रेस गर्नुपर्छ र फ्याक्टलाई पनि बोकेर हिँड्नुपर्छ यो दुइटा मध्ये एउटा चिजमा गयौँ भने हाम्रो समाज चाहिँ के हुन्छ त कुनै न कुनै किसिमको जोखिममा फस्ने हुन्छ होइन मास साइकोलोजी एड्रेस गर्ने नाममा जुन प्रकारको चाहिँ हावादारी कुरा गर्ने पपुलिजमको कुरा गर्ने होइन हिरोइजम देखाउने जुन अहिले आइरहेछ नि त होइन यो यसले मास साइकोलोजीलाई त अलिकति एड्रेस गर्ला होइन तर रिजल्ट दिँदैन कि परिणाम दिँदैन त्यसैले ऱ्यासनल बेसमा आएको मास साइकोलोजी यो दुइटै चिजको तारतम्य मिल्यो भने चाहिँ हामीले अब परिणाम पनि दिन सक्छौँ तर तपाईँले भने जस्तो म लोकतन्त्रको यो दुइटै पाटोलाई अस्वीकार चाहिँ गर्दिनँ होइन लोकतन्त्र भनेको एक प्रकारको राजनीतिक मनोरञ्जन पनि हो अझ भन्नुपर्दाखेरि यो राजनीतिक मनोरञ्जनसँगै नि साइकोलोजीका कुराहरू आइरहेका छन् र साइकोलोजीको कुरा गर्दाखेरि अहिलेको निर्वाचनमा यो चियाचोकको गफदेखि लिएर एउटा बौद्धिक जमातमा पनि एक किसिमको डिबेट चाहिँ यसपालिको इलेक्सन एउटा पोलिटिकल क्लियरिटीबाट अगाडि जसरी 74 थियो त्यो बढिरहेको छैन भनेर बहस पनि हुन गइरहेको छ र यो बहस हुँदै गर्दाखेरि फेरि अर्कोतर्फ संसदीय अभ्यासका कुराहरू आउँछन् त्यहाँका गुण दोष जुन जति छन् राम्रा नराम्रा पक्षमा नेताहरू त्यति विज्ञ भएको या त्यसलाई चाहिँ देखि स्वीकारिरहेको या देखिरहेको अवस्था पनि छैन कता कता त्यहाँ सच्याउनु पर्ने कुराहरू होलान् होइन त्यसमा अनविज्ञ भएर बसिदिइरहेको अवस्था पनि हामी देख्न सक्छौँ त्यसरी अर्को कुरा गर्ने हो भने यो सुधारको पाटोलाई छोडेर गठबन्धनको पाटोमा जसरी गइरहेका छन् नि यति बेला पार्टिजहरूको पार्टिजको कुरा गर्दाखेरि जहाँ चाहिँ मतको कुरा मात्रै छ त्यहाँ एजेन्डा सिद्धान्तबाट पर बसिरहेको अवस्था जुन छ नि यो समग्र रूपलाई एउटै बास्केटमा हालेर त्यहाँबाट पोजिटिभ रिजल्ट लिया यस्तै हुन्छ भन्ने खालको भोटरहरूको माइन्डसेट चाहिँ के पढ्नु भएको छ यहाँले होइन त्यही मैले भने नि त यो दुइटै चिज छ मैले भने अब अलिकति हिरोइजम पपुलिजमको प्रभाव पनि छ कसले उडन्ते कुरा गर्यो कसले ठुल्ठुला कुरा ल्यायो तर 5 वर्ष अगाडिको एउटा इक्जाम्पल भनौँ न जस्तो त्यतिखेर कम्युनिस्ट गठबन्धन बन्यो होइन माओवादी र एमाले दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर बरु त्यो अलिक वैचारिक थियो 5 वर्ष अगाडिको चुनाव किनभने त्यहाँ कम्युनिस्टहरूको एउटा गठबन्धन थियो र गैर कम्युनिस्टहरूको एउटा गठबन्धन थियो होइन र कम्युनिस्टहरूले आजसम्म कहिल्यै मेजोरिटी ल्याउन नपाएको कारणले यिनीहरूले पो राम्रो गर्छन् कि भन्ने अपेक्षा त्यहाँ जोडिएको थियो तर त्यो बितेको पाँच वर्षमा के पुष्टि भयो भने कम्युनिस्टहरूलाई झन्डै दुई त्याइदिएर पनि केही काम रहेनछ किनभने पोलिटिकल स्टेबिलिटी बहुमत या दुई तिहाई नआएर नआएको भन्ने एउटा नेगेटिभ थियो नि त होइन त्यो त पुष्टि भएन नि होइन त्यो एउटा खालको सिचुएसन थियो अब अहिले आएर तपाईँले हेर्नुभयो भने त्यो त देखिँदैन होइन अहिले त बिल्कुल अवैचारिक देखिन्छ अनि अब तपाईँको कस्तो भने तपाईँले कहाँनिर जोड दिइरहनु भएको थियो भने परिणाम कसरी आउला त होइन संसदीय लोकतन्त्र को जुन प्रक्रियाहरूबाट हामी हिँडिरहेछौँ यो प्रक्रियालाई हामी अस्वीकार गर्न पनि सक्दैनौँ फेरि यहाँभित्र यति धेरै विकृतिको थुप्रो लाग्यो त्यसले गर्दा हाम्रो सिस्टम डेलिभर गर्नको लागि सक्षम पनि भइरहेको छैन होइन यो परिस्थितिलाई कसरी अन्त्य गर्ने होला मलाई लाग्छ यसपालिको चुनावले यो परिस्थितिको अन्त्य गर्न सक्दैन होइन यो अन्त्य गर्नका लागि केही नयाँ आशाका किरणहरू भविष्यका लागि ढोका खोल्ने कामसम्म चाहिँ यसले गर्छ र यो चुनाव पछाडि मलाई लाग्छ यो 5 दलीय गठबन्धन यो 5 दलीय तालमेल छ नि यो बिस्तारै हिजो हामी कल्पना गर्दैन थियौँ नि माओवादी र कङ्ग्रेस एउटै हुन्छ भनेर
आज माओवादी र कांग्रेस एउटै मोर्चामा छ। हिजो हामी कल्पना गर्दैनथ्यौँ नि उपेन्द्र यादव र केपी ओली एउटै मोर्चामा हुन्छन् भनेर, आज फेरि यिनीहरू एउटै भएको छ। अर्को पाँच वर्षपछि कतैको मलाई यस्तो लाग्दछ कि यो पाँच दल, यो पाँच दल मिलेर दस दलीय गठबन्धन बनाउँछन् र अर्कोतिर बिल्कुल नयाँहरूको एउटा टेन्डेन्सी बिल्डअप भएर आउँछ र त्यो नयाँहरूको टेन्डेन्सीले जुन चुनौती दिन्छ त्यो टसलबाट चाहिँ एउटा नयाँ राजनीतिक परिदृश्यको जन्म हुन्छ कि भन्ने मलाई लाग्छ। म त एक्चुअल स्योर चाहिँ छैन, तर मेरो मैले देखिरहेको कुरा चाहिँ त्यो हो। तपाईँको यो सङ्केत, यो पोलिटिकल स्टार्टअप फेरि पनि युनिकर्नमा जान्छ कि जाँदैन भन्ने कुराहरूमा फेरि हामी विश्लेषण गर्छौँ, तर एउटा छोटो ब्रेक पछाडि। स्वागत छ द मर्निङ सोको यो बिहानीको बसाइमा छौँ र हामी कुरा गरिरहेका छौँ यति बेला निर्वाचनसँग सम्बन्धित रहेर यसैको सेरोफेरो र यसैको सङ्घारमा रहेको पोलिटिक्स र यो पोलिटिक्समा मुछिएका नेताहरू र नेताहरूको कुरा गर्दाखेरि अभियसली उम्मेदवारको कुरा र चुनावी क्याम्पेनका कुराहरू पनि आउँछन् र यी लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग गेस्ट डम्बर खतिवडा यति बेला हुनुहुन्छ। आउनुहोस् पुनः उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई पुनः। र हामी कुरा गरिरहेका थियौँ यो निर्वाचनकै सेरोफेरोमा रहेर, यसमा पनि विशेष गरेर पछिल्लो समय हेर्ने हो भने हामी अलिकति यो निर्वाचन क्याम्पेनमै लागौँ र निर्वाचन क्याम्पेनको कुरा गर्दाखेरि देखिहाल्यो कहीँ लोकल अवेरका कुराहरू छन्, लोकल व्यक्तिहरूलाई लिएर गरिरहेका कुराहरू छन्, कहीँ नेसनल गेम खेलिरहेका कुराहरू पनि छन्। यी सबैलाई मध्यनजर गर्दै गर्दाखेरि पछिल्लो समय जुन देखिरखिएको छ, मनिषा कोइरालालाई मैले यहाँ अलिकति इङ्गित गर्न खोजिरहेको छु, बिपी कोइरालाको नातिनी मनिषा कोइरालाको जुन यो क्यामियो रोल देखियो नि, यो रोल चाहिँ नेपालको पोलिटिक्सको कुरा गर्ने हो भने राजा ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदेनप्रति मनिषाको जुन सोत होइन, त्यसै गरेर सुझाव, त्यसै गरेर झुकाव र अभिव्यक्तिका कुराहरू पनि आए, जुन स्ट्याटसका कुराहरू पनि यहाँ मैले इङ्गित गर्न खोजिरहेको छु। अब नेपालको लोकतान्त्रिक गणतान्त्रिक अडिट र रिभ्यू गर्ने बेला भएको हो, अर्थात् भन्यो भने संवैधानिक जुन राजतन्त्रको बहस औपचारिक रूपमै यो पब्लिक डोमेनमा कसरी हामीले यसलाई प्रसिभ गर्न सक्ने अवस्था छ? यो मनिषाजीले बोलेर भएको कुरा होइन, होइन। हाम्रो देश चाहिँ लामो समयसम्म राजतन्त्रात्मक मुलुक थियो, खालि शाह राजाहरू मात्रै हाम्रा राजाहरू थिएनन्। शाह राजाहरूको उदय हुनुभन्दा अगाडि मल्लहरू थिए, लिच्छिबीहरू थिए, किराँतहरू थिए, गोपाल वंशी थिए, महिषपाल वंशी थिए, होइन, यो नाग वंशसम्म पुग्छ यो खोज्दै गयो भने हिस्ट्री। त्यसैले करिब 4-5 हजार वर्षदेखि हामी जुन राजतन्त्रात्मक शासन प्रणालीबाट शासक हुँदै आयौँ, त्यो मुलुकमा कहीँ न कहीँ त्यो सिस्टम पो थियो थियो कि भनेर विगतलाई फर्केर हेर्ने एउटा वैचारिक टेन्डेन्सी सधैँ रहन्छ, होइन। यो हाम्रो पहिलेदेखि थियो, होइन। तर मनिषाजीले बोलेको कारणले यो अलिकति चर्चित भयो भन्ने एउटा भन्न सकिएला, तर त्यसको उहाँले बोलेकै कारणले यो मुद्दाको वेटेज बढ्यो, खास त्यो पब्लिक डोमाइनमा आयो भन्ने चाहिँ मलाई लाग्दैन। त्यो एक नम्बर कुरा। दोस्रो कुरा के हो भने, नेपालको राजतन्त्रलाई हामी नेपाली जनताहरूले कृतज्ञ भएर, होइन, कुनै पूर्वाग्रह राखेर, होइन, कुनै एउटा यिनीहरूलाई हटाउनै पर्छ भनेर हटाएको होइन। उहाँहरूले के बुझ्नुपर्छ भने, लिङ्गदेनजीले अहिले कमल थापाले बुझ्न थाल्नुभयो, होइन, अब मनिषाजीले लिङ्गदेनजीले पनि बिस्तारै बुझ्नु होला कि हाम्रो नेपालको शाह राजाहरूलाई हामीले कन्स्टिट्युसनल मोनार्कीको अभ्यास गर्ने, संवैधानिक राजतन्त्रको अभ्यास गर्ने तिनवटा महत्त्वपूर्ण अवसर दिउँ। पहिलो अवसर 2007 सालमा दिउँ राजा त्रिभुवनलाई, र उनले 7 साल फागुन 7 गते जुन दिल्लीबाट फर्केर जुन काठमाडौँमा जुन वक्तव्य पढेका थिए त्यसमा उसले भनेको थियो कि म तुरुन्तै एउटा संविधान सभाको चुनाव गराउँछु र त्यसले बनाएको संविधान अनुसार देश चल्छ। तर उनले त्यो चुनाव गराएनन्। त्यहाँ उनले संवैधानिक राजाको कर्तव्य त्यहीँबाट मिच्न सुरु गरे। दोस्रो घटना भयो हाम्रो 17 सालको, जुन 15 सालको चुनाव भएको थियो, राजा महेन्द्रले आफै दिएको संविधानको तहत भएको थियो, तर आफैले दिएको संविधानको तहत आफैले गरेको चुनावको निर्वाचित प्रधानमन्त्रीलाई उनले चाहिँ बर्खास्त गरे र कु गरे। कु मात्र गरेनन्, त्यसपछि इलेक्सनै गराएनन् नि, होइन। त्यो दोस्रो इम्पोर्टेन्ट कुरा। तेस्रो कुरा, राजा ज्ञानेन्द्रले जुन गर्नुभयो, होइन, कति सालमा 59 सालतिर, होइन, उहाँले गरेको कदमहरू त झन् त्यो संवैधानिक राजतन्त्रको संविधान आइसकेपछिको प्रावधानमाथि उहाँले खेल्नुभयो, होइन। भने यो तिन पुस्ताको तिनवटा राजाहरू, होइन, त्रिभुवन, महेन्द्र र ज्ञानेन्द्र, तिनटैले कन्स्टिट्युसनल मोनार्की मानेको देखिँदैन,
एक दोस्रो कुरा कन्स्टिट्युसनल मोनार्की म मान्छु भनेर जुन राजाले भन्नुभएको थियो वीरेन्द्रले होइन उहाँलाई त मारियो त्यो त दरबारभित्रै मारेको हो त्यो कुनै काङ्ग्रेस कम्युनिस्ट या कुनै पार्टी गणतन्त्रवादी दरबारभित्र छिरेर मारेको त होइन त्यो होइन कन्स्टिट्युसन मार्छ संवैधानिक राजतन्त्र मान्छु भन्ने राजालाई चाहिँ दरबारभित्रै त्यत्रो ठुलो हत्याकाण्ड गराएर मार्ने अनि जिन्दगीभर बाँचेर मरेका राजाहरू चाहिँ कोही पनि संवैधानिक राजतन्त्र नमान्ने यो चिज नबुझिकन मनिषाजीले आफ्नै परिवारको इतिहास चाहिँ बदनाम हुने गरी यदि मनिषाजीको कुरालाई मान्ने त हो भने के अर्थ निकाल्नु पर्यो के अर्थ निकाल्नु पर्यो भने 17 सालको कुको लागि होइन राजा महेन्द्र होइन बिपी कोइराला दोषी थिए भन्नु पऱ्यो नि त बिपीलाई जेल राखेको ठिक थियो भन्नु पऱ्यो नि त त्यो भन्न सक्नुहुन्छ उहाँले ल भन्नुहोस् महेन्द्र ठिक थियो बिपी गलत थिए होइन महेन्द्रले बिपीलाई पक्राउ गरे सुन्दरी जल्पको जेलमा राखे निर्वासनमा खेदे होइन यो सब कुरो चाहिँ ठिक गर्नुभएको थियो राजा महेन्द्रले भन्ने आँट छ मनिषासँग त्यसैले ठिक छ उहाँ एउटा संसारकै पनि नेपालको एउटा चेली हुनुहुन्छ राम्रो रेपुटेड कलाकार हुनुहुन्छ अभिनेत्री हुनुहुन्छ उहाँप्रति हामी आभारी छौँ धेरै हिसाबले तर पोलिटिक्समा बुझ्नु बोल्नु यसमा अलिकति फ्लिप अफ द पोइन्ट सर तपाईँले जुन कुरा उठाइरहनु भएको छ त्यसमा डिनाई गर्न सकिँदैन तर अब जुन तरिकाबाट कुनै पनि देश बन्नको लागि एउटा टाइम फ्रेम भनेको अराउन्ड 3 decades इनफ भन्छ होइन हामीले सिङ्गापुर मोडेललाई हेर्न सक्छौँ दक्षिण कोरियालाई पनि हेर्न सक्छौँ यो 30 वर्षको दौरानलाई हामीले 46 साल पछाडि पोलिटिकल पार्टिजहरूलाई एसेसमेन्ट गर्ने हो भने एउटा सभ्य लोकतान्त्रिक संस्कार त पोलिटिकल पार्टिजहरूले डेमोन्स्ट्रेट गर्न सकेनन् यस अर्थमा हेर्ने हो भने राजेन्द्र लिङदेनको महाधिवेशन पछाडि राप्रपाको अध्यक्ष भइरहँदाखेरि त्यहाँ देखिएका फेसेसहरू यहाँ इक्जाम्पल मनिषा कोइराला रविन्द्र मिश्र लगायतका व्यक्तिहरूलाई दिने हो भने अब नेपालको मेन स्ट्रिम पोलिटिक्समा संवैधानिक राजतन्त्रको डिस्कोर्सले एउटा लार्जर स्केलमा स्पेस लिँदैछ भन्ने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ मैले यो कुरा मान्दैन यो स्वीकारै गर्दैन यो क्वेसनलाई मैले होइन के मान्दैन भन्नु खोजेको भने यो कुनै नयाँ कुरा होइन कि यो हामीले बारम्बार सामना गरेको प्रश्न हो हिजो राप्रपा 2 संविधान सभाको बेला होइन कहीँ 23 सिट ल्याएर निकै ठुलो पार्टी भयो नि त होइन हो नि भएको हो नि यही काठमाडौँले परिपक्व लोकतान्त्रिक संस्कार देखाएनन् भन्ने कुरा हो राप्रपा 2 त एकदम माथि आयो नि जस्तो राप्रपा 51 सालको चुनावमा एकपल्ट झन्डै 19% भोट ल्याएर होइन 20 सिट जितेर एकदम पपुलर पार्टी भयो नि फेरि पछि कहाँ हरायो त होइन संविधान सभाको 2 चुनावमा आयो नि फेरि कहाँ हरायो त यसपालि पनि अस्ति भर्खरै तपाईँको स्थानीय चुनाव भयो नि राप्रपाले कति जितेको छ देशभरिबाट जम्मा 65 वडा जित्यो रिजल्ट आउँदैन होइन त्यसैले अहिले जुन यो हल्ला भइरहेछ होइन अब त 5-7 दिन छ हेरौँ पुष्टि हुन्छ मेरो विचारमा राप्रपा म्याक्सिमम गयो भने त्यही थ्रेसहोल्डभन्दा अलिकति माथि जाने हो किनभने नेपाली मतदाताको साइकोलोजी र नेपालको इतिहासको जुन व्याख्या या विकासक्रम छ त्यो त्यही भित्रबाट हामी गुज्रेको हुनाले यो नबुझ्ने कुरा आउँदैन त्यो तर अर्को एउटा यसलाई अर्को पाटोबाट पनि हेर्नुपर्छ त्यो अर्को पाटो चाहिँ के हो भने कुनै पनि देशको राजनीतिमा नेचुरल्ली 3 टेन्डेन्सीहरू हुन्छ होइन यो त प्रकृतिको पनि नियम हो नि प्रकृतिमा पनि भूत वर्तमान र भविष्य हुन्छ होइन कुनै पनि पदार्थको लम्बाइ चौडाइ उचाइ हुन्छ नि होइन 3 dimension भन्छ नि यो 3 dimension एनालाइसिसमा के हुन्छ भने एक खाले राजनीतिक शक्तिहरूले विगत ठिक थियो विगततिर फर्किनुपर्छ भन्छन् जो अहिले राप्रपाले भनिरहेछ या मनिषा रविन्द्रजी लिङदेनजीहरूले भनिरहनु भएको छ अहिले अर्को खालेहरूले अहिलेको ठिक थियो भन्छन् होइन जो अहिलेको 5 दलीय गठबन्धन र 5 दलीय तालमेलले भनिरहेछ जसलाई यथास्थितिवाद प्रेजेन्ट भन्न सकिन्छ राप्रपालाई भूत भन्न सकिन्छ अहिलेको 10 दललाई वर्तमान भन्न सकिन्छ भने अहिलेका नयाँ वैकल्पिक र स्वतन्त्रहरूलाई चाहिँ भविष्य भन्न सकिन्छ यो भूत वर्तमान र भविष्यको सङ्घर्षमा मैले आजसम्म संसारको जति पनि हिस्ट्री हेरेँ एकाद अपवादलाई छोडेर जस्तो अफगानिस्तानमा तालिबान फर्कियो त्यस्ता पनि उदाहरण छन् त्यस्ता एकाद अपवादलाई छोडेर भूत वर्तमान र भविष्यको सङ्घर्षमा अन्तिम विजय भविष्यकै हुन्छ भूत र वर्तमानले हार्ने नै हो हेर्नुहोस् नेचुरल्ली त्यो प्रकृतिकै नियम हो क्या त्यो
त्यसैले मलाई यो यसले खासै ठुलो अर्थ राख्छ जस्तो लाग्दैन। प्रकृतिमा मान्छे छ नि, मान्छेको आइडियोलोजीले गाइडेड भएर पोलिटिक्सलाई अगाडि बढाइरहेको हामी यो सिनारियोमा देख्दै गर्दाखेरि, गठबन्धनको कुरा उठाउनु भयो, यसलाई छोड्दै तालमेलको कुरा पनि उठाउनु भयो, त्यसलाई पनि छोड्दै नेपाली जनताले चाहिँ विशेष गरेर अहिले पछिल्लो समयमा पार्टी या व्यक्ति कसलाई पोजिटिभली पर्सिभ गरिरहेका छन् जस्तो देख्नुहुन्छ? होइन, यो त दुइटैसँगै जानुपर्छ। म यो भन्दिनँ, अहिलेको तात्कालिक अवस्थामा होइन, कतिपय चिजहरू के हुन्छ भने तात्कालिक के हो र दीर्घकालीन के हो होइन। अब भोक लाग्यो भने त खानेकुरा केही छैन भने त हामी जे अगाडि आउँछ त्यही खान्छौँ, तर त्यसको अर्थ यो हुँदैन कि तपाईँलाई मनपर्ने चिजै त्यही हो भन्ने हुँदैन नि। लङ टर्ममा त आफूलाई के राम्रो लाग्ने हो त्यो पकाएर खान खोज्नुहुन्छ तपाईँले। भने जस्तै तात्कालिक अवस्थामा चाहिँ अहिले स्वतन्त्र नयाँ पार्टीहरूको जुन लहर आएको छ, यो पुरानाहरूलाई चुनौती गर्नका लागि एउटा राम्रो कुरा हो होइन। तर यो स्वतन्त्र र व्यक्तिहरूले देश बनाएको मैले दुनियाँमा कहीँ देखेको। यसो भन्दै गर्दा वैकल्पिक राजनीतिमा अल्टिमेटली यो पोलिटिकल फोर्सकै रूपमा कन्भर्ट हुनुपर्छ। यदि भन्दै गर्दाखेरि वैकल्पिक राजनीतिमा पनि लामो समय तपाईँ यो अभियानमा पनि हिँड्नुभयो होइन, अहिले पछिल्लो समय यो नारा भनौँ या यथार्थ अल्टरनेटिभ विकल्पको रूपमा धेरै कुराहरू उठिरहेको छ, र यसरी हेर्दाखेरि नेपालमा चाहिँ वैकल्पिक राजनीतिको अभ्यास या अभियान के देख्नुहुन्छ? मैले यसको भविष्य धेरै राम्रो देख्छु, यो नै भविष्य हो जस्तो लाग्छ। र अहिले जुन युवाहरू युवतीहरू जुन नयाँ पार्टीहरू आइरहेछन् अल्टिमेटली देशलाई बनाउने यिनीहरूले नै हो। यद्यपि अहिले नै उनीहरू त्यसको लागि सक्षम र परिपक्व नभइसकेको हुनसक्छ, तर यो प्रक्रियाले उनीहरूलाई सक्षम र परिपक्व गर्दै लान्छ। उनीहरूले अनुभव पनि हासिल गर्छन्, अनुभवबाट लेसन पनि लिन्छन् होइन, र त्यो सबै चिजले भविष्यका लागि चाहिँ एउटा राम्रो सम्भावनाको विकास गर्छ भन्ने लाग्छ। यसमा यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पोलिटिकल स्टार्टअपलाई तपाईँले कसरी भ्यालिडेट गरिरहनु भएको छ? होइन, अब हङ्गामा त उहाँले राम्रो गर्नुभयो, अब हङ्गामा त अघिल्लो चुनावमा रविन्द्र मिश्रले पनि गर्नुभएको थियो होइन, डाक्टर बाबुराम भट्टराईले पनि नयाँ शक्ति पार्टी खोल्दा टुडी खेलमा चाहिँ मान्छेहरू रङ्गशालामा होइन, रङ्गशालामा धेरै नै मान्छे भेला भएको थिए, तिनै धेरै मध्ये कतै भिडमा म पनि थिएँ होइन। तर अब यो सब चिजलाई अलिकति परीक्षण हुन दिनुपर्छ। भविष्य त नयाँहरूकै हो, त्यो त मैले अघि पनि भने, तर त्यो भविष्यको नयाँको सेन्टर रविजी नै हो या होइन आइएम नट स्योर होइन, उहाँलाई पनि परीक्षण हुन दिनुपर्छ। कतै उहाँले अर्को रविन्द्र मिश्र बनिदिनुहुन्छ कि बनिदिनुहुन्न, बनिदिनुभयो भने पनि मलाई आपत्ति छैन होइन। मेरो चाहिँ भनाइ के हो भने पोलिटिक्समा मान्छेहरूले आफ्नो कुरा खुलेर भनौँ, डेमोक्रेसीको सौन्दर्य त्यो हो नि त। रविन्द्रजीलाई राप्रोमा जान मन लाग्यो त्यो त म त एकदम खुसी छु त्यसमा होइन। तर विडम्बना के हो भने उहाँले त्यो 5 वर्ष त्यो साझा पार्टीको नाटक चाहिँ किन गरेको, त्यो चाहिँ विडम्बना हो क्या। राप्रपा जानु चाहिँ स्वाभाविक हो, ठिक छ, किनभने उहाँको मनमा त्यही रहेछ नि त। कार्यक्रमको लगभग हामी अन्त्यमा छौँ सर, तपाईँबाट एउटा न्युट्रल विश्लेषण सुन्न चाहे, यो मङ्सिर 4 यो परिणामको प्रक्षेपण तपाईँको दृष्टिकोणमा के हुने? म नगरौँ भन्ने मनस्थितिमा छु, केही डेटाहरू त मसँग छ होइन, तर किनभने अब यो हाम्रो निर्वाचन आचार संहिताले पनि राम्रो मान्दैन, र एउटा सभ्य लोकतन्त्रमा कुनै व्यक्तिले यही हुन्छ परिणाम भनेर मान्छेहरूको मानसिकतामा खेल्नु होइन, त्यो पनि एउटा ठिक हो जस्तो मलाई लाग्दैन। त्यसैले यो प्रश्नमा म बोल्न चाहन्छु। तपाईँले यो सोनी वाग्लेको यो गगन थापाको इन्डोर्समेन्टमा पनि कमेन्ट गर्नुभयो, गगन थापा यो देशमा अबको नेक्स्ट प्राइम मिनिस्टर भनेर भन्दाखेरि त्यसमा आपत्ति किन जनाउनु? मैले आपत्ति त्यसमा जनाएको होइन, गगनजी प्रधानमन्त्री हुनुभयो भने म असाध्यै खुसी हुन्छु। उहाँ कङ्ग्रेसको महामन्त्री निर्वाचित भएको दिन उहाँ म लागेको पार्टी त्यो होइन, तर मैले चाहिँ एकदम खुसी भएर नेपालको पोलिटिकल यो राजनीतिक जीवनमा असाध्यै खुसीको दिनमध्ये एउटा हो भनेर लेखाएको थिएँ। र गगनजी प्राइम मिनिस्टर हुनुभयो भने म त कति खुसी हुन्छु। तर यो पर्सनालिटी कल्ट भन्ने हुन्छ क्या एउटा अङ्ग्रेजी शब्द, यो भनेको चाहिँ के हो भने हामीले कसैलाई पनि अनावश्यक रूपमा धेरै बेलुन जस्तो उकास्नु चाहिँ हुँदैन क्या। लिडरसिपको एउटा ग्रेजुअल डेभलपमेन्टको जुन प्रोसेस हुन्छ नि, त्यो प्रोसेसबाट म्याच्योर भएर आउनु दिनुपर्छ भन्ने मेरो भनाइ। थ्याङ्क यू सो मच तपाईँको प्रेजेन्सको लागि। थ्याङ्क यू। हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ, र कार्यक्रमको अन्त्यको कुरा गर्दाखेरि यिनै विविध विषयमा चर्चा परिचर्चासँगै द मर्निङ सोको समय सकिएको पनि जानकारी गराउनुपर्ने हुन्छ दर्शकवृन्द। भोलि फेरि नयाँ विषयवस्तुहरू अर्थात् धेरै कुराहरू नै रहनेछन् जसमा अब अतिथिसँग हामी कुराकानी पनि गर्नेछौँ भन्दै त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ह्याभ अ गुड डे। नमस्ते।